अब सरकारले किन संसदको अधिवेशन अन्त्य गरिदियो? हिउँदे अधिवेशनमा त तपाईँलाई थाहा छ विधेयकहरू पास हुनु पर्थ्यो, कुनै पनि महत्त्वपूर्ण विधेयक पास गराउन सक्नु भएन, हठातमा आएर संसद अन्त्यको सिफारिस गरिदिनु भयो, कारण के हो? सर्वप्रथम यहाँको अत्याधिक लोकप्रिय कार्यक्रम र जनताले रुचाएको र विश्वास गरेको ऋषि धमला र उहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत नयाँ वर्ष 2081 यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले हामी सबैमा उत्साह र ऊर्जा पैदा गरोस्, नकारात्मक होइन सकारात्मक सोचको विकास गर्न सकियोस्, सहकार्य र एउटा सहकार्य र स्वस्थ प्रतिस्पर्धाको संस्कारको विकास गर्न नयाँ वर्षले सहयोग पुर्याओस्। यसरी सम्माननीय प्रधानमन्त्री प्रचण्डको सुशासन समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यवाही पुरा गर्ने सङ्कल्पको जारी कार्यान्वयनमा हामी सबैको सामूहिक सहभागिता, सहयोग र समर्थनको अपेक्षासहित नयाँ वर्ष 2081 हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले जहाँसम्म प्रश्न गर्नुभयो, हामीले जसरी सोचेका थियौँ हिउँदे अधिवेशनलाई विधायकीय अधिवेशन बनाउने, विधायकीय अधिवेशन बनाउने उद्देश्य नेपाल सरकारको तर्फबाट 15 विधेयकहरू समितिमा र 7 विधेयकहरू चाहिँ संसदमा, 22-23 विधेयकहरू चाहिँ हामीसँग थिए र यी विधेयकहरूलाई पर्याप्त छलफल बहस मार्फत परिमार्जन गरेर पास गर्ने र मूलत संविधानको व्यवहारिक कार्यान्वयनको निम्ति सहयोग पुग्ने सङ्घीय चाहिँ निजामत ऐन, सङ्घीय शिक्षा ऐन लगायतका सङ्घीय प्रहरी समायोजन ऐन लगायतका सम्पूर्ण महत्त्वपूर्ण विधेयकहरू जो सदनमा थिए, पर्याप्त छलफल बहस गर्ने हाम्रो जो सङ्कल्प थियो, नेपाल सरकारको सङ्कल्प थियो र हाम्रो प्रतिनिधि सभाको सङ्कल्प थियो, संयोगवश एउटै मुद्दाले मुख्यतः सहकारी ठगी प्रकरणमा देखिएको जुन समस्या छ र त्यो समस्यासँग जोडिएर एउटै मुद्दा एउटै प्राविधिक समस्याले महिनौसम्म संसद अवरुद्ध गर्ने जो परिस्थिति पैदा भयो, त्यस कारणले हिउँदे अधिवेशन हामीले सोचे जस्तो अपेक्षित फलदायी भएन। भले 3 विधेयक पास गरेर हामीले हिउँदे अधिवेशन अन्त्य गरेर फेरि बजेट अधिवेशनको तयारी गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति सिर्जना भयो, त्यस कारणले हामीले यो अधिवेशन अन्त्यको दिशातिर चाहिँ लान खोज्दैछौँ। होइन, तपाईँले छ नि प्रश्नहरू उठ्दाखेरि आत्तिनुपर्ने डराउनु पर्ने कारण छ र राजनजी? होइन होइन, प्रश्न उठ्नु स्वाभाविक हो। मेरो विनम्रतापूर्ण आग्रह के छ भने प्रतिनिधि सभा समग्र विषयवस्तुको छलफल गर्ने फल हो। एउटै प्राविधिक विषय एउटै मुद्दाले महिनौ प्रभावित हुनुहुन्न, एक दिन प्रभावित हुनसक्छ, विषयवस्तु उठाउनु हुनसक्छ, व्यवस्थापिकाले कार्यपालिकालाई निर्देशन दिनसक्छ, न्यायपालिकामा चाहिँ मुद्दा दर्ता गर्न सक्छ, सभामैले व्यवस्थापिका व्यवस्थापिका आफैमा कार्यपालिका पनि होइन, न्यायपालिका पनि होइन, जनताको प्रतिनिधिमूलक संस्था त हो। जसरी नेपाली कङ्ग्रेसको तर्फबाट मान्य रवि लामिछानेको सन्दर्भमा सहकारी ठगी प्रकरण उहाँको संलग्नता बारे उहाँले आशंका व्यक्त गर्नुभयो, त्यसपछि यो छानबिन प्रक्रिया अगाडि बढिरहेको छ, नेपाल सरकारका विद्यमान संरचनाहरू छन्, ऐन कानुनहरू छन्, ती ऐन कानुन मार्फत नै हामीले सहकारी ठगी प्रकरण र सहकारी ठगलाई कानुनको दायरामा ल्याउने पर्याप्त आधार हुँदाहुँदै संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर एउटा चाहिँ ठाडो उजुरी ठाडो निवेदनकै आधारमा जो उहाँहरूले माग राख्नुभएको छ, त्यो माग पुरा गर्ने परिस्थिति अहिले नेपाल सरकारको छैन, सत्ता सारा दलको बिचमा हाम्रो बिचमा सहमति पनि छैन। भले सहकारी ठगी प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्छ, सहकारी ठगबाट सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ भन्ने विषयमा फेरि सरकार प्रष्ट छ। एउटै प्राविधिक विषयमा चाहिँ लामो समयसम्म सदनमा अवरुद्ध हुनु यो आफैमा अलोकतान्त्रिक चाहिँ गतिविधि हो भन्न चाहिँ सकिन्छ। है राजनजी, सुन्नुहोस् न, अहिले जनताहरूका धेरै प्रश्नहरू छन् सहकारी ठगी प्रकरणमा, हो तर सरकारले त्यस विषयमा उठेका प्रश्नहरूको जवाफै नदिकन समाधानै नगरिकन संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ र काङ्ग्रेसले के भनेको छ भने सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री गृहमन्त्रीको संलग्नता छ भनेर भनिरहँदाखेरि तपाईँहरू भनिरहनु भएको छ कुनै पनि हालतमा संलग्नता छैन, उहाँ निर्दोष हो र उहाँको बारेमा कुनै पनि छानबिन समिति गठन गर्न सकिँदैन भने तपाईँको भनाइ छ? त्यसो छैन, त्यसो छ, नेपाल सरकारबाट सम्माननीय प्रधानजीले प्रष्ट भन्नुभएको छ, अहिलेसम्मको अनुसन्धान प्रक्रियामा प्रहरी प्रतिवेदनको आधारमा उहाँहरूको संलग्नता पुष्टि भएको छैन। होइन, भले प्रहरीहरूले अनुसन्धान प्रक्रिया जारी राखेको छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान जारी राखेको छ, उहाँको मात्र होइन त्यसैभरिका सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा त सरकार प्रतिबद्ध छ। जहाँ जहाँ मुद्दा परेका छन्, विधिवत ढङ्गले मुद्दा परेका छन्, अनुसन्धान दायरामा आएका छन्, रवि लामिछानेजीको सन्दर्भमा एउटा पूरक निवेदन ठाडो उजुरी परेको छ, रितपूर्वक मुद्दा पनि दर्ता भएको छैन र तैपनि त्यो अनुसन्धान प्रक्रिया त फेरि जारी छ। अनुसन्धान प्रक्रियामा उहाँको कमजोरी पुष्टि भयो भने त उहाँ दण्डित हुनुहुन्छ, कमजोरी पुष्टि भएन भने सफाई प्राप्त गर्नुहुन्छ। त्यस कारण यो अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। अझ भनौँ यहाँलाई, यो मुद्दा जिल्ला अदालत कास्कीमा पनि विचाराधीन छ, होइन विचाराधीन अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा पर्याप्त चाहिँ हामीले छलफल अथवा चाहिँ अर्को स्टेप लिन पाइने हामीसँग कानुनी व्यवस्था पनि छैन। त्यस कारण सम्मानित अदालतले
अदालतमा पुगिसकेको मुद्दा भएको नाताले अदालतले नै यो न्याय निर्माण प्रक्रिया गर्छ, न्याय निर्माण प्रक्रियामा हाम्रो सहयोग हुन्छ, नेपाल सरकारको अनुसन्धान प्रक्रियामा सहयोग हुन्छ, तर अदालतमा पुगिसकेपछि फेरि संशोधन ल्याएर बिजुली राख्नुपर्ने आवश्यकता देखिँदैन भन्न खोजेको, यसको अर्थ उहाँ निर्दोष हुनुहुन्छ भनेर हामीले क्लिन चिट दिन खोजिएन। अहिलेसम्मको छानबिन प्रक्रियामा उहाँको चाहिँ समानता प्रमाणित भएको छैन, त्यो पनि प्रहरी प्रतिवेदनको आधारमा भनेर प्रश्न भनिएको छ। होइन, निवेदकहरूको प्रश्न छ, निवेदन, अनुरोध, आग्रह उनीहरू भनिरहेका छन्। हामी पीडामा छौँ, पीडितहरूलाई न्याय चाहियो, हाम्रो रकम फिर्ता गराइदिनु पर्यो, जीवी राईलाई समाधि दिनु पर्यो, धेरैको भनाइ छ नि, होइन? हो, समान अदालतमा, जिल्ला अदालतमा उहाँहरूले चाहिँ मुद्दा दर्ता गर्नुभएको छ र त्यो मुद्दा विचाराधीन पनि छ। त्यो सहकारी ठगी प्रकरणमा जो जो संलग्न छन्, जीवी राई लगायतका जो अपराध कर्ममा जो संलग्न छन्, उनीहरू दण्डित पनि हुन्छन्, अदालती प्रक्रियाबाट पनि दण्डित हुन्छ। नेपाल सरकारतर्फबाट प्रहरी प्रशासनले चाहिँ खोजबिन पनि गरेको छ, होइन, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ खोजबिन गर्ने एउटा प्रक्रिया अगाडि बढेको पनि छ। यसको अर्थ के हो भने सहकारी पीडितलाई न्याय दिने प्रक्रियामा सरकार उदासीन छ भन्न खोजेको होइन, र उहाँले जो संसदमा महिनौसम्म त्यो त्यही प्रकरणमा चाहिँ जो महिनौसम्म अवरुद्ध गर्नुभयो त्यो मात्र हाम्रो चाहिँ कम्प्लेन हो, अब्जेक्सन हो। यसको अर्थ चाहिँ छानबिनै गर्नु हुँदैन, अनुसन्धानै गर्नु हुँदैन, होइन, अपराध कर्ममा संलग्नलाई दण्डितै गर्नु हुँदैन भन्ने कुरामा त नेपाल सरकारले भनेको छैन। होइन, तर पनि धेरै प्रश्नहरू उठान भएका छन्, तपाईँलाई के लाग्छ? होइन, अनि महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामी कहाँ। सरकारी ठगी प्रकरणको कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ नि त, गृहमन्त्री स्वयंले भन्नुभयो, म माथि यदि संसदीय छानबिन समिति गठन गरेर छानबिन गरियो भने म सरकार छोड्छु, सरकारलाई दिएको समर्थन फिर्ता गर्छु, गृहमन्त्रीबाट राजीनामा दिन्छु भन्नुभएको छ उहाँले। होइन, संसदीय छानबिन समिति गठन गरिसकेपछि त नैतिक हिसाबले राजीनामा दिनै पर्छ, यो प्रश्न छ। यसको अर्थ के हो भने उहाँले सरकार छोड्नुहोस् या सरकारमा बस्नुहोस्, अनुसन्धान प्रक्रियामा उहाँको कमजोरी पुष्टि भयो भने त उहाँ त दण्डित हुनुपर्छ, जेल जानुपर्छ, पर्छ नि, त्यो त स्वाभाविक हो। उहाँ पनि गृहमन्त्री पनि हो तर नेपाली नागरिक पनि हो, विद्यमान ऐन कानुनको मातहतमा बस्नुहुन्छ रवि लामिछानेजी पनि, होइन, ऐन कानुनभन्दा बाहिर माथि हुनुहुन्न। त्यस कारणले गर्दा सामान्य राजनीतिक विषयवस्तु उठान गर्ने, राजनीतिक छलफल गर्ने एउटा पाटो छ। उहाँले कमजोरी गरेको छ भने त उहाँ त दण्डित हुनै पर्छ, कि सफाई पाउनु पर्यो कि दण्डित हुनु पर्यो। तर यी ऐन कानुन पर्याप्त छन्, त्यस कारण संसदीय छानबिन समिति बनाइराख्न आवश्यक छैन भन्ने मत हाम्रो छ। यसको अर्थ छानबिनै रोकिनुपर्छ भन्ने विषयसँग हामीसँग चाहिँ अब सहमत हुन्छ। तर उहाँले त प्रधानमन्त्रीलाई धम्की दिनुभएको छ नि त, म माथि छानबिन समिति गठन गर्यो भने म राजीनामा दिन्छु, सरकार छोड्छु, समर्थन फिर्ता लिन्छु। अब औपचारिक हिसाबले हामीले त सुनेको छैन, यहाँ सञ्चार माध्यममा आएका छन्। मलाई सामान्य प्रधानमन्त्रीलाई उहाँले यसरी नै बोल्नुभयो भन्ने कुरा म विश्वस्त छैन, किनकि उहाँ पनि अब उहाँले नै परिपक्व नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ, देशको उप प्रधानमन्त्री, गृहमन्त्री, होइन, छानबिन प्रक्रियामै जानु हुँदैन भने छानबिन प्रक्रियामा उहाँले सफाई प्राप्त गर्नुपर्छ, सफाई प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, कमजोरी गर्नुभएको छैन होला भन्ने हामीलाई विश्वास छ। कमजोरी भेटियो भने त होइन, छानबिन प्रक्रियामा फेरि कमजोरी भेटियो भने त दण्डित हुनै पर्ने हुन्छ, सरकार बन्छ, ढल्छ, सरकार टिक्छ, समर्थन रहन्छ, रमेन्छ, त्यसको कुनै साइन हुँदैन। सत्यसँग सरकारको कुनै साइन हुन्न, सत्ताको कुनै साइन हुन्न, सत्य के हो त्यही त्यो चाहिँ प्रमाणित हुनुपर्छ। अहिलेसम्म अब सत्य प्रमाणित भएको छैन, तथ्यले प्रमाणित गर्नुपर्छ। उहाँको चाहिँ पर्याप्त प्रमाणहरू पुग्यो भने, प्रमाण जुट्यो भने त उहाँ गृहमन्त्री हुँदाहुँदै गिरफ्तार पर्न सक्नुहुन्छ। अब देशको राजनीतिमा नयाँ गठबन्धन, नयाँ वर्षमा नयाँ सरकारको छ नि सम्भावना, कति देख्नुहुन्छ तपाईँ? अब यो गठबन्धन सातै हिसाबले सन्तुलित पनि छ, विचार नीति अनि कार्यक्रम हिसाबले निकट पनि छ। त्यस कारणले गर्दा यो गठबन्धनलाई हामीले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, सुशासन सन्दर्भ र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पलाई केन्द्रमा राखेर हाम्रो सचेत पहल, सचेतन नेतृत्व र चाहिँ अब के हुन्छ भने अगाडि लैजाने, जनताको चाहिँ एउटा अपेक्षा राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने, स्थिर सरकार बलियो सरकार नभइकन सुशासन सन्दर्भ र सामाजिक न्यायको हामीले केन्द्रीय कार्य पुरा गर्न सक्दैनौँ। होइन, अहिले जनतामा देखेको व्यापक जुन जो निराशा छ, असन्तुष्टि छ, आक्रोश छ, यसलाई उत्साह र ऊर्जामा बदल्न सकिन्न। त्यस कारण नयाँ वर्षमा नयाँ सङ्कल्प गरौँ, नयाँ प्रतियोगिता, नयाँ अठोट र नयाँ निष्ठा जाहेर गरौँ। हामी सबैले सकारात्मक सोचौँ, सकारात्मक हिसाबले चाहिँ सहयोग गर्ने, होइन, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सिङ्गो राष्ट्र एक ठाउँमा उभिने, सरकारले त्यसको नेतृत्व गर्छ, मुख्य त विकास जनताले गर्ने हो, जनताको सहभागिता बिना विकास समितिले अपेक्षा पनि गर्न सकिन्न, कल्पना पनि गर्न सकिन्न। जनताको सहभागिता, सहयोग र समर्थनमा विकास समितिको नेतृत्व गर्ने र यही गठबन्धन मार्फत नै हामीले चाहिँ अब सुदृढ सरकार, होइन, व्यवस्थित सरकार सञ्चालन गर्ने, जनतामा सेवा प्रवाहमा चुस्तता, विकासमा तीव्रता र हामीले अहिले नयाँ बजेटसम्म जाँदाखेरि साँच्चीकै जनताको अपेक्षा राष्ट्रिय स्तर प्रतिनिधित्व हुने गर्ने हामीले बजेट निर्माण गर्छौँ। त्यसको असल कारण गर्ने प्रक्रियामा हामीलाई विश्वास छ कि यो नयाँ वर्षले साँच्चीकै हामी उत्साह र ऊर्जा पैदा गर्नेछ, अल्प विकसित र विकसित मुलुकमा रूपान्तरण गर्न महत्त्वपूर्ण चाहिँ एउटा कोशी ढुङ्गा साबित हुनेछ। नयाँ वर्षलाई नयाँ सङ्कल्पको वर्षको रूपमा,
होइन नयाँ सहकार्य र चाहिँ एउटा प्रतिस्पर्धाको वर्षको रूपमा स्थापित गर्न हाम्रो तर्फबाट यहाँहरूको तर्फबाट पनि जसरी विगतमा सचेत पहल प्रयत्न यहाँले गरिराख्नु भएको छ त्यसै गरी यहाँको सकारात्मक सचेत पहल प्रयत्न र नेतृत्वको पनि अपेक्षा गर्दछु। थ्याङ्क यू सो मच राजनजी, समय दिनुभयो नेपाली भाषालाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, यहाँलाई विशेष धन्यवाद छ।